आंदोलन में दुख भोग्दैन गएको त्यस कारणले दुख भनेको के हो न पिटाई खाएको छ अलिकति कहिले पिटाई खाएको छैन कहिले जेल गएको छैन कहिले नेल हत्कडी लगाउनु परेको छैन कहिले भोकै बस्नु परेको छैन क्रान्तिकारी कुरा गरेको छ अरूलाई भकाएको छ भड्काएको छ होमिदिएको छ त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन तर हामीले त पीडा भोगेका छौँ खानै नदिएर डेढ महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ कोही मान्छे देख्न भेट्न नपाउने गरी चार वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ परिवारबाट बिछोडिएर आफन्तबाट बिछोडिएर लामो समयसम्म दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ त्यस कारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ आँसुको महत्त्व के छ यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ त्यसै कारण तपाईँहरूलाई अलिकति अनौठो पनि लाग्छ होला ¶¶